बहुत राम्रो छ यार। अरे यार पिरो दुखिरहेछ भाइ यार। Hello my dear friends, welcome back to my YouTube channel. This is Maggie. You're watching my YouTube channel New Rider, and I didn't post any videos till for last couple of weeks before. No videos at all because of due to hectic schedule and busy. धेरै बिजी भइरहेको छु अहिले म एकदम कामको उसमा होइन, त्यसले गर्दा म कुनै पनि पोस्टहरू भिडियोजहरू हाल्न सकिरहेको छैन होइन। फेरि मैले सोचेको कस्तो भने अब कन्टेन्ट छैन भने के त्यतिको भिडियो बनाउने होइन, बट ठिक छ, कस्तो हुन्छ के हुन्छ हेरौँ न होइन। एन्ड आज भनेको 29th of December आई गेस होइन, 29th of December 2021 होइन। न्यु इयर्स जस्ट एट द डोर होइन। अब हेरौँ न्यु इयरको के हुन्छ। तमुल होसार छ गुरुको न्यु इयर, एन्ड इङ्ग्लिस क्यालेन्डरको होसार न्यु इयर छ 2022 कमिङ सुन। त त्यसको पनि कन्टेन्टहरू बनाउँछु। बहुत बिजी यार, बिजी भन्दा पनि हेकडेक के टाउकोमा एकदम हेडेक भइरहेछ। एन्ड आई विल सो यु द वेदर टुडेज। इट्स रेनिङ आउटसाइड। पानी त देखेको छैन होला होइन, बट यु क्यान सी द रोड, इट्स टोटली वेट। यसमा पानी भइसकेको छ। वेदर इज क्लाउडी छ, पानी अझै पर्छ। मेरो बाइक पनि त्यहीँ छ, ढाकेर राखेको छु बाइकले, देखिस नि अब माई राम प्यारी, माई बेबी, एन्ड माई ल्यापटप इज हियर। अब यसमा के कामहरू छ। अब एकछिन एउटा मिटिङमा जानु लाग्यो होइन। अब पानी रुकेको छैन क्या, पानी परेको परेछ क्या यार, जानै पऱ्यो। बिच जाडो छ होइन, के भयो भने कस्तो होला बिरामी पनि भ्याउँछ फेरि, बट आई हेभ टु गो। सो त्यही हो। ल यसलाई झार्न पऱ्यो, प्लास्टिक पनि फाटिसकेको छ। ल भाइ पोस्न पर्दैन, अब त्यतिकै निकाल्नु पर्ला। अब यो पानी अहिले पनि रुकेको छैन यार। यहाँ चाहिँ पहिले मेरो पुरानो अफिस थियो, पुरानो भन्दा पनि पहिले मेरो यहीँ अफिस थियो। एन्ड दिस इज अ कोअपरेटिभ ब्याङ्क, एन्ड यो पुरा लबी मेरो अफिसको थियो। एन्ड यहाँ मेरो क्याबिन थियो। यो टेलिफोनको अहिलेसम्म यहीँ छ यार, छुटेछ टेलिफोन वायर। यो भयो अनि अब भ्रमण कार्यक्रमहरू भयो। अब संस्थाले पनि कुनै कार्यक्रमहरू गरेको छैन। संस्था नयाँ भएको कारणले पनि अब कुनै ठाउँमा गएर सहयोगहरू पनि गर्नु पऱ्यो। फ्युचर गर्दैछु दोस्रो साधारण सभाको मिटिङको लागि। मिट आवर म्यानेजर भाइ किरण कार्की। हेलो भन्दैन किरण, सब्सक्राइब गर्दै भन्नु न यार। आफ्नो होइन मेरो, फेरि बिहाइन्ड द क्यामेरा को छ नवीन, यो पनि हालिदिन्छु नि। अब डन ल किरण भयो, अब कति गर्ने। त्यही आजको मर्निङमा हाम्रो चाहिँ मौसमी चिसो है, चिसो मौसम। अहिले पानी परेर कमसेकम 7 डिग्रीसम्म टेम्परेचर डाउन भएको छैन। हात पनि कटेछ, उहाँले पनि भिजेर बिचरा आउनुभयो होइन, मिटिङ एटेन्ड गर्नुभयो। गुड, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आइदिनु भयो। अनि मलाई लेख्नको लागि उहाँले सपोर्ट गरिदिनु भयो होइन, सिक्दैछु। सो थ्याङ्क यू सो मच मिस्टर नवीन। अब हिम सिक्ला सारा संस्थाको लेखा समितिको संयोजक। अनि त्यही हो। अनि के भन्न चाहनुहुन्छ, सब्सक्राइब गर्दै भन्नु। नवीन सरको बाइक 180 पल्सर एन्ड एभेन्जर 220 सही ठाउँमा पार्किङ छ कि होइन।
A few moments later. यसोले so cold. अब 9 डिग्री सेन्टिग्रेड सेल्सियस छ। अब पानी पर्दैछ, के गरेर यार यस्तो जाडो। सो गाइस यार पानी पनि परिरहेछ। बल्ल आज मैले भित्र ठाउँमा लगाएको छु। बहुत जाडो छ यार, बहुत जाडो छ। धत्। पानी किन पर्न पऱ्यो यार भनेर भन्न खोजेँ मैले यार। जाडो त जाडो भयो, पानी किन पर्नु पऱ्यो। टेम्परेचर त 9 त ध्यान थियो, अहिले त 7 सम्म पुगिसक्यो होला सायद, आई गेस। पेट्रोल पनि हाल्नु छ। ओहो पानी पऱ्यो, छिटो पऱ्यो। ये गड्ढा गड्डी क्या है भैया। अरे यार पिठहरू दुखिरहेछ भाइ यार। यस्तो छ त मुला यार। अहिले ठोकिनु भयो त, बाइकले ठोकिदियो अरे। बिज्यो कति बजे? 4:30 भइसक्यो। 4:30 पानी परेछ, भिजेछ। चाबी tried to let go of all of the nonsense that you put me through. I give it up to you, I do it all for you. Maybe this feeling's overdue. You're uninvited, you wanna hold me close, but I know what you up to. Yeah. Kamu besar kali bana? Tell me what must I do? Come to you, come to Boli you. pus nahi ho. You're mine. It's right. It's right now. Why are you hiding? Tell me what must I do? Come to you. Alright guys, अहिले म अफिसमा अनि मेरो ज्याकेटहरू सब पानीले भिजेको थियो होइन। सो मैले उहाँले सुकाउनु राखेको छु होइन। कोही सुक्छ सुक्दैन थाहा छैन, पुरा भिजेको छ। प्यान्ट पनि पुरा सुकिएको छ, गिलो छ। कहाँ सुक्ने यहाँ पुरा गिलो भएको छ होइन। सो त्यस्तै हो। इट्स नाउ टाइम अपडेट। इट्स 6:15। अब यहाँबाट म जान्छु जिम। 6:30 जिम जान्छु, जिम एन्ट्री गर्छु अनि त्यसपछि वर्कआउट गरेर फेरि ब्याक टु होम। अनि मौसम यस्तो चिसो छ नि भन्न सक्दैन। टेम्परेचर लगभग 7 र 8 को एराउन्डमा छ। पानी परेर झन् चिसो भयो। अनि त्यसपछि घरमा गएर आफ्टर जिम घरमा गएर मजाले सुत्ने हो। एन्ड त्यही भन्दै अब के भन्ने, अब म अब यस्तै ब्लग भनेको डेली ब्लग भनेको खासै डेली ब्लग त बनाउनु मन लाग्दैन, कन्टेन्टै खासै हुँदैन। कसले हेर्छ अब डेली ब्लग पनि हेर्दैन त्यो नि। इट्स बिन लङ टाइम होइन, मैले कोही भिडियो हालेन। सो आई थट कि एउटा बनाउँ भिडियो अनि फेरि पोस्ट गरौँ होइन। अलिकता किप इन टच हुने पनि जरुरी छ होइन। गाइज मेरो धेरै प्लानहरू छ होइन। अब टुर्सको धेरै प्लान छ, राइडको धेरै प्लान छ, बट ड्यु टु अहिले एकदमै बिजी छु भन्ने अफिसमा एकदमै काम मेरो एकदम सब अड्किसकेको छ कि त्यसले गर्दा मैले केही पनि भिडियो बनाउन नपाएको होइन। अस्ति मैले जिमको मात्रै बनाएको। सो गाइज आई हेभ अनदर भिडियो च्यानल विच इज रिलेटेड टु फिटनेस बडी बिल्डिङ एन्ड वर्कआउट अल द्याट। सो यसको लिङ्कको नाम मैले यहाँ हालिदिन्छु होइन, डिस्क्रिप्सन पनि हुन्छ अनि यहाँ पनि हुन्छ। सो गाइज प्लिज गो एन्ड चेक आउट। फलो मी अल्सो देयर। मेरो वर्कआउटको जिमको हुन्छ होला, त्यसमा नि म अपडेट भइरहेको हुन्छु। अनि त्यसपछि के अब चिसो छ भाइ, चिसो। गाइज जिमबाट आयो, आई एम टोटली वेट, पुरा भिजिसकेको छु होइन। यस्तो नराम्रो तरिकाले भिजेछु म। आई हेट रेन। पुरा भिजिसकेको छु यार, पुरा हेर्नु त पुरा भिजिसकेको छ। छु
सो यस्तै यो होइन मैले वर्कआउटको भिडियो म यहाँ हाल्दिनँ होइन वर्कआउटको भिडियो जिमको भिडियो मेरो चाहिँ अर्को च्यानलमा छ सो गो एन्ड चेक आउट देयर फिटनेस गन त्यसको डिस्क्रिप्सनमा म यसको लिङ्क हालिदिन्छु होइन एन्ड बहुत जाडो छ सो म आफ्नो भिडियो क्लोज गर्छु सो होप यु लाइक माई भिडियो मन पऱ्यो भने त लाइक गर्नुहोस् होइन अनि सजेसन दिनुहोस् कमेन्ट गर्नुहोस् हेर्नु यस्तो पानी भिजेर सबै सामानहरू बचाउनु पर्छ सो म यहाँ चेन्ज गर्छु होइन अब त्यही हो सबैजनालाई चाहिँ अब म यहाँबाट गुड बाई भन्न चाहन्छु गुड नाइट पनि भन्न चाहन्छु होइन सबै बी सेफ ओमिक्रोन आउँदैछ सो तपाईँ त्यसमा ध्यान दिनु होला टेक केयर योरसेल्फ एन्ड योर फ्यामिली योर फ्रेन्ड्स सो त्यही भन्दै अब नेक्स्ट अब भिडियो चाँडै आउँछ होला त्यो भिडियो सो त्यो भिडियो बाई